आउनुहोस् आज श्री स्वस्थानी व्रत कथाको 10औं दिवसको कथा प्रारम्भ गरौँ मङ्गल चरणबाट। ओम गम गणपतये नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देव्यस्तवै वेदे साङ्गपदक्रमोपनिषद्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत् कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्प चढाउँ। अब हामी कथा प्रसङ्गमा अगाडि बढ्नेछौँ। अथ 10औं अध्यायः पीठोत्पत्ति उपाख्यान भनेर 10औं अध्याय हामी हजुरलाई श्रवण गराउनेछौँ। कुमारजी आज्ञा गर्दै हुनुहुन्छ, हे अगस्त्य मुनि। अगस्त्य मुनिलाई कुमारजीले सुनाउँदै गरेको कथा हो यो श्री स्वस्थानी परमेश्वरीको व्रत कथा है। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुइन पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा वायु आएर अनेक तरहले मिठा मिठा सुगन्ध बहाएर तपस्या गरे। वायुलाई के चाहन्छौ बाबु, तिमीले वर माग भनेको खण्डमा वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राण वायु हुन सकोस् भनेर वर माग्नुभयो। अनि देवीले तथास्तु भनेर वरदै बक्स्यो। त्यस पछाडि फेरि कोल्हापुरमा गएर उदर पतन भयो। उदर भनेको भुँडी, पेट। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहनुभएको थियो। त्यस पुण्य भूमिमा गरुड आएर नाना रत्न एवं फलफुल चढाएर तपस्या गरे। गरुडले गरेको ठुलो, अत्यन्तै ठुलो ध्यान, गरुडले गरेको धेरै गरेको सेवाको प्रभावले देवीले के वर माग्न चाहन्छु भनेको खण्डमा गरुडले नागहरू मेरा आहारा हुन् भनेर वर मागे। ईश्वरले तथास्तु भनिदिनु भयो। त्यसपछि महापन्थमा गएर बायाँ कुइन पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर के गरे त भन्दा ठुलो ध्यान गरे, तपस्या गरे, अत्यन्तै कठोर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनेर भन्न थाल्नुभयो। अनि त्यहीबाट हामी सबैको के हुन सकौँ त भन्दा आकर्षकको केन्द्र हुन सकौँ भनेर अप्सराले भने। ठिक छ तथास्तु भनिदिनु हो। अप्सराहरूले पनि अरूको आकर्षक हुन सकौँ र अरूको चाहना बन्न सकौँ भनेर भन्नुभयो। त्यसै गरेर फेरि एकापुरमा पुगेर दाहिने गुणा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहनुभएको थियो। त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनेर भन्नुभयो। त्यसै बेलामा शिलाहरूले देवताको अङ्गमा लागौँ भनेर भनेको हुनाले ईश्वरीले तथास्तु भनिदिनु भयो। फेरि ओमकारपुरमा गएर माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा कल्प वृक्ष आएर अनेक फलफुल चढाएर पूजा तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। कल्प वृक्षले जहिले जो चितायो सो फलाउन सकौँ भनेर वर मागे। ईश्वरी प्रसन्न भएर तथास्तु भनिदिनु भयो। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन हुन पुग्यो, जमेको डल्लो। उज्जैनी पीठ महाकाली देवी ललतजिह्वा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहनुभयो।
त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर हिमालय पर्वतले नै तपस्या गरे। पर्वतले तपस्या गरेको अर्थमा ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्दा हिमालयले देवताका दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकु भनेर हिमालयका पर्वतले वर मागे। देवीले तथास्तु भनिदिनु हो। फेरि त्यसै गरेर जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले त्यहाँ रहनु भएको थियो। त्यो मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गर्दा भए। फेरि ईश्वरी प्रसन्न भएर वर माग भन्नुभयो। अनि तुलसी र कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनेर भनेको खण्डमा ईश्वरले तथास्तु भनिदिनु भयो। फेरि त्यसै गरेर चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्ध होस् भनेर मागे। ईश्वरले तथास्तु भनिन्। फेरि छिरिकापुरमा गएर भुँडी पतन भयो। छिरिकापुर पीठ युगधारा देवी कलङ्का योगिनी सहस्त्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा मातृका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ बाबु, के वरदान चाहन्छौ भनेको खण्डमा मातृका गणले हामी स्थानका स्वामी हौँ भनेर वरदान माग्यौँ। तथास्तु भनिदिनु भयो। फेरि हस्तिनापुरमा पुग्दा दाहिने हुकुम पतन भयो। त्यहाँ हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले त्यहाँ बस्नु भएको थियो। त्यस मोक्षमा सुदर्शन चक्र आएर तपस्या गरे। श्री ईश्वरी प्रसन्न भएर सुदर्शन चक्रलाई भन्नुभयो, हे सुदर्शन चक्र माग, के माग्न चाहन्छु भनेको खण्डमा सुदर्शन चक्रले संहारकर्ता हुन सक्नु भनेर वरदान माग्नुभयो। त्यस पछाडि तथास्तु भनेर देवीले वरदान दिनुभयो। त्यसै गरेर उड्डयनमा पुगिसके पछाडि शिर पतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी योगेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभएको थियो। त्यो ठाउँमा गएर हनुमानले फलफुल चढाएर नाची उफ्रेर अत्यन्तै सन्तुष्टिताका साथमा तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकौँ भनेर वरदान माग्नुभयो। ईश्वरले तथास्तु भनिदिनु भयो। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। विश्वकर्माले मेरा कृति सत्य त्रेता द्वापर र कली चार युगमा स्थिर रहोस् भनेर वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्घा योगिनी महिदेवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनेर 10 अवतारले मागेको खण्डमा फेरि देवीले तथास्तु भनिदिनु भयो। फेरि मायापुरमा गए पछाडि फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी र तपस्येश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपमा त्यहाँ बसिरहनु भएको थियो। त्यतिकै खण्डमा त्यहाँ सिद्ध भूमिमा 64 लिङ्ग आएर ध्यान तपस्या गरेर देवीको ध्यान गरे। त्यस अर्थमा के वरदान चाहन्छौ माग भएको खण्डमा हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनेको खण्डमा हवस् तथास्तु भनेर भन्नुभयो। फेरि मल्लगिरीमा पुग्दा बायाँ पतन भयो। मल्लगिरी पीठ मल्लिका देवीको कुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। भूत प्रेत र पिशाचले सधैँ तिम्रो नजिकमै बस्न पाऊँ भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर तिनीहरूलाई वरदान दिनुभयो। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो र मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यहीँ बसेका थिए। त्यही भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनेको खण्डमा सत्यमा रहनेलाई मैले उद्धार गर्न सक्छु भनेर सत्यले वरदान मागे। ईश्वरले तथास्तु भनेर सत्यलाई वरदान दिनुभयो। फेरि मेरुगिरीमा पुगिसके पछाडि सूचिस्थान पतन भयो।
मेरुगिरी पीठ पूर्णादेवी र कपालिनी योगिनी जिह्वा पतेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभएको थियो। त्यहाँ सप्त नाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग सप्तनाग, तिमी के चाहन्छौ भनेको बेलामा हामी अगम्य रहोस् हाम्रो शरीर भनेको खण्डमा ईश्वरले अगम्य होस् तथास्तु भनिदिनु भयो। त्यसै पछाडि फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमा देवी अस्त्र वक्त्र योगिनी कामेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहेका थिए। त्यस पुण्य भूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनेको हुनाले हामी हानि र लाभका अधिकारी हुन पाऊँ भनेर भने। त्यो भनेको खण्डमा तथास्तु भनिदिनु भयो नवग्रहलाई। त्यसै गरेर मेहेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। मेहेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहेका थिए। त्यस सिद्धभूमिमा लक्ष्मी आएर नाना रत्न द्रव्यादि चढाएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण चराचर लोक र जगतले मलाई मानुन् भनेर वरदान मागिन्। तथास्तु भनिदिनु भयो। त्यसै गरेर फेरि हिरण्यपुरमा पुगेर सुतस्थान पतन भयो। हिरण्य पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो। सरस्वतीले समस्त जीवात्माको बोलीमा के होस् त भन्दा मेरो बास होस् भनेको कारण सरस्वतीलाई पनि देवीले तथास्तु भनिदिनु भयो। सरस्वतीले जीवात्मा अर्थात् जति छन् तिनीहरूको उसमा मेरो बास होस् भन्नुभयो। फेरि बानपुरमा पुगेर बायाँ तिग्रा पतन भयो। बानर पीठ कामेश्वरी देवी मेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि अनेक पुष्प आएर सुगन्ध फिजाएर तपस्या गरे। अनि देवीले भन्नुभयो माग के वर माग्न चाहन्छौ? धेरै आराधना गर्यो मेरो लागि भन्दा हे प्रभु हाम्रो फुलहरूले पूजा कालमा प्रशस्त हौँ भनेर वरदान मागे। ईश्वरले तथास्तु भनिदिनु भयो। अनि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बर योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहेका थिए। त्यहाँ सिद्ध भूमिमा अणिमादि अष्टसिद्धि आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टसिद्धिले अमर हौँ भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिन्। फेरि उद्यानमा पुग्दाखेरि कण्ड्याउलो पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कोदरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहिरहेका थिए। त्यहाँ आएर मेघ भनेको बादल आएर मनसोपचारले पूजा गरेर तपस्या गरे। अनि लौ त मेघ तिमी धेरै कष्ट गर्यौ, धेरै दुःख गर्यौ, तपस्या गर्यौ, भन के चाहन्छौ भनेको खण्डमा संसारलाई जलदान गरेर पुण्य गर्न पाऊँ भनेको खण्डमा होस् तथास्तु भनिदिनु भयो। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। यो भनेको नेपालको छाया क्षेत्र भनेर छत्रेश्वरी हाम्रो के अरे खैराबाङ पनि पुग्छ है। अन्तिम अङ्ग पतन भएको छाया क्षेत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी छाया क्षेत्र है। सुशुकोदरा योगिनी पिशाचेश्वर महादेव हुनुहुन्छ। त्यहाँ हामीले देख्न सक्छौँ यता छाया क्षेत्रतिर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहेका थिए। पुण्यभूमिमा अष्ट भैरव आउनुभयो। जहाँ नाना उपचारले पूजा गरे। सिसकेको खण्डमा ईश्वरी प्रसन्न भएर वरदान माग भनेको खण्डमा अष्टभैरवले मातृका गणको अधिपति हुन पाऊँ भनेको हुनाले देवीले तथास्तु भनिदिबक्स्यो वरदान दिनुभयो। त्यसै गरेर यस्तै किसिमले जुन स्थानमा सती देवीको अङ्ग पतन भयो त्यहाँ एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या 7.5 करोड छ, अर्थात् 7,50,00,000। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा गर्नुभएको छ। यो दिव्य देवीका पीठहरूको ज्ञान मैले हजुरलाई सुनाएँ।
इति श्री स्कंदपुराणे केदारखंडे माघमात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायम् अंगपतनम पीठोत्पत्ति वर्णनम नाम 10 अध्याय। हरे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अब पुष्प लिएर हात जोड्नु। हामीले 10 अध्यायको कथा हजुरलाई श्रवण गराएका छौँ। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनदलः निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदं शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वती भगवती निशेषजाड्यापहा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्प्ये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अवनं न जानामि तव रचनं पठनं चैव न जानामि क्षम्यतां परमेश्वरी।